मतिपुर कोरिडोरमा मतिपुर नयाँ औद्योगिक क्षेत्र जुन चाहिँ अघिल्लो सरकारले स्थापना गर्ने भनेर योजना बनाएको थियो त्यो ठाउँमा केही सुकुम्बासीहरू हुनुहुन्थ्यो केही भूमिहीनहरू सुकुम्बासीहरू नभएको होइन उहाँहरूको व्यवस्थापन गर्नुपर्थ्यो तर हिजो अचानक दसैँ आएको बेलामा चाहिँ त्यहाँ गोली प्रहार भयो चारजना नियत नागरिकको सुकुम्बासीको हत्या गर्ने काम भयो आज दसैँ आएछ अरूका लागि तर सुकुम्बासीका लागि दशा आयो त्यस्तो एउटा दशा निम्त्याउने काम यो सरकारले गर्यो म दुःख व्यक्त गर्न चाहन्छु त्यही जिल्लाको गृहमन्त्री हुनुहुन्छ उहाँ के भन्नुहुन्छ उहाँले के सोचिराख्नु भएको छ आज चाहिँ रूपन्देहीमा चारजना मान्छेको यो बेलामा हत्या हुने कुरा यो सामान्य कुरा होइन र अर्को कुरा म चाहिँ त्यो घटनाको अहिलेसम्म पनि छानबिनका लागि कुनै प्रयास भएको हामी देख्दैनौँ त्यसको निष्पक्ष छानबिन होस् घाइते हुनुहुन्छ हस्पिटलमा 18 जनाभन्दा बढी मानिसहरू अहिले चाहिँ घाइते अवस्थामा हुनुहुन्छ उहाँहरूको उपचारको प्रबन्ध हुनु पर्यो र म माग गर्न चाहन्छु मृतकहरूका लागि क्षतिपूर्तिको प्रबन्ध होस् उहाँको परिवारको लागि र म त्यो घटनाको सम्पूर्ण रूपमा म भर्सना गर्छु यो सदन मार्फत र अर्को कुरा गृहमन्त्रीज्यू कुन नैतिकताको आधारमा आज चाहिँ उहाँ कुर्सीमा बसिरहनु भएको छ मलाई उद्वेग लाग्छ म अरू थप के भनौँ त्यही आफ्नै जिल्लामा जब शान्ति सुरक्षाको यो अवस्था छ दिन दहाडै मान्छेहरू मारिएको छ भने मान्छे पनि त्यो आधारभूत वर्गको मान्छे जो सुकुम्बासी छ सुकुम्बासी हुने रहर कसैलाई लाग्छ यो 21औं शताब्दीमा म भूमिहीन हुँ म सुकुम्बासी हुँ घरबारविहीन हुँ भन्ने कसैलाई रहर लाग्छ एउटा बाध्यताले मान्छे चाहिँ सुकुम्बासी बनिराखेको हुन्छ तर आज जुन हिसाबले घटना घटाइयो त्यसप्रति गृहमन्त्रीज्यू के भन्नुहुन्छ उहाँको नैतिकतामाथि प्रश्न उठ्यो कि उठेन म चाहिँ वास्तवमा यो एउटा उद्वेग लाग्दो चाहिँ परिघटना त्यहाँनिर भयो अध्यक्ष महोदय अर्को कुरा म छोटकरीमा पहिले अरू संक्षेपमा म भन्न चाहन्छु जयसिंह धामीको त्यस्तै भयो नेपालमा चाहिँ जयसिंह धामी मारिएको हो हत्या भएको हो जयसिंह धामीलाई चाहिँ भारतीय एसएसबी जवानले हत्या गरेको हो तार तुइनको तार काटेर उहाँलाई नदीमा खसालेर मारिएको हो आज चाहिँ न लासको अवस्था न सासको अवस्था के भन्छ यो सरकार यति जवाफविहीन यस्तो गैर जिम्मेवार वास्तवमा नेपालमा यो पहिलो सरकार यस्तो भयो कि जस्तो लाग्छ आज आएर हेर्दा यस्तो दूषित राजनीतिको सुरुवात यति कमजोर राजनीतिको सुरुवात किन भइरहेछ नेपालमा नेपाली जनताले यति ठुलो परिवर्तन ल्याइसकेपछि पनि नेपाल यति कमजोर हुनुपर्ने नेपाल राष्ट्र यति कमजोर हुनुपर्छ मान्छे मारिँदाखेरि सरकारले नदेखेको जस्तो कान नभए जस्तो कान छैन सरकारको सुनिरहेको छैन देखिन्छ कान सुन्दैन देखिन्छ आँखा देख्दैन अनि मुख देखिन्छ बोल्दैन यस्तो सरकार यति कमजोर निर्लज्ज यस्तो सरकार देखा पऱ्यो अध्यक्ष महोदय यसले केवल चाहिँ एउटा मान्छेको मात्रै हत्या भइराखेको छैन यो नेपालको मानवताको हत्या यसलाई कमजोर बनाउने काम र राष्ट्रियतालाई कमजोर बनाउने काम आज भइरहेछ त्यसकारणले यसमा पनि सरकार मौन छ निर्लज्ज छ केही प्रश्न उठाउन सक्दैन केही चाहिँ समाधान दिन सक्दैन अध्यक्ष महोदय नेपालका राजनीतिक दलहरू आम नेपाली नागरिक जो देश र विदेशमा बसिरहनु भएको छ उहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो पर्व सँगसँगै हामीले देशलाई नेपाली जनताको चाहनाअनुसार सहमतिका साथ विकास र प्रगतिको पथमा अगाडि बढाउन संवाद छलफल सहमति र जनतालाई केन्द्र भागमा राखेर चल्ने संस्कारको विकास गर्न सकौँ नेपालको सरकार नेपाली राजनीतिक दलहरू जनताहरू हामी सबैको यसमा ध्यान पुग्नेछ र दसैँपछि हामी फेरि भेट हुँदाखेरि अर्कै उत्साहका साथ भेट्ने वातावरण बनाउन सबैले पहल गरौँ